नमस्कार। सक्नुहुन्छ भने यस च्यानललाई लाइक सब्स्क्राइब गर्नुहोला। प्रस्तुत छ नरेन्द्र दाई उपन्यास विश्वेश्वर प्रसाद कोइरालाद्वारा रचित उपन्यासको कथानक। नरेन्द्र दाई उपन्यास मूल पात्र म सानो बाबुबाट प्रस्तुत गरिएको छ। यस उपन्यासमा म पात्रले विगतमा आफूले भोगे देखेका घटनाहरूलाई संस्मरण गर्दै प्रस्तुत गरेको छ। उपन्यासको सुरुमै नरेन्द्र दाईको रूप र स्वभावको वर्णन गरिएको छ। उनी अग्लो शरीर, सुकिलो सेतो कुर्ता र धोती लगाउने, लामो कपाल पाल्ने गर्दथे। शरीर र लवाई छाँटको भए पनि अनुहारको बनोट भने आकर्षक थिएन। उनी हेर्दा रुखो स्वभावको देखिने हुनाले उनका अगाडि केटाकेटीहरू सहज रूपमा पर्न सक्दैनथे। उनी केटाकेटीलाई भने माया गरेर खेल्न लगाउँथे। केटाकेटीहरूसँग आफू पनि समय बिताउन मन पराउँथे। सानो बाबु र सान्नानी बालसखा थिए। उनीहरू एक दिन खेल्दै राति गेडीको झ्याङमा पुगे। सान्नानीले राति गेडी टिपेर आफ्नो आँखामा हालेर आँखाभित्र बिलाइदिए र एकैछिनमा निकालिदिए। सानो बाबुले मलाई पनि राति गेडी हाल्न आउँछ भन्दा रामपियारीले यति सानै उमेरमा त्यस्तो बानी नलाए बाबु भने। सबै केटीहरू गल्ला हाँसेर हिँडे। सान्नानीले फगुनीलाई काउचोको जरो काटिदे भनेको बगैँचाका मालिक दीननाथले सुनेपछि उनी हकार्दै त्यहाँ आइपुगे। उनीहरू सबै त्यहाँबाट भागे। सान्नानी र सानो बाबु लखन मडरको खनी घाटमा पुगे। त्यहाँबाट फेरि उनीहरू गोसाई स्थानको पोखरीमा पुगेर दुवै नाङ्गै भएर पोखरीमा नुहाएर डिलमा निस्कँदा बैलगाडीमा नरेन्द्र दाई आएको देखेर उनीहरू पोखरीमा लुके। केही बेरपछि उनीहरू घर फर्केर नरेन्द्र दाईको घरमा गए। उनीहरू भित्र जान डराइरहेका थिए, तर नरेन्द्र दाईले उनीहरूलाई देखेपछि मैले तिमीहरूलाई फुटबल ल्याइदिएको छु, आऊ भनी बोलाए। त्यसै दिन नरेन्द्र दाईले गाउँभरका केटाकेटीहरूलाई फुटबल देखाए। उनले सबैलाई एक लासको फलकाहा चौरमा लगे र फुटबल टिम बनाई फुटबल खेलाए। सान्नानी, सानो बाबु, मटना छुतहरू सबैले फुटबल खेले। घाँस काट्न गएकी फगुनीले पनि बल मागेर हेरी, छामी र हानी। नरेन्द्र दाईले केटाकेटीलाई यसै गरी कहिले बल खेल्न, कहिले गुलेली मटाङ्ग्रा र धनुबाण हान्न सिकाउँथे। उनी आफू भने चङ्गा उडाउन निकै शौकिन थिए। उनले चङ्गा उडाएर केटाकेटीहरूलाई मनोरञ्जन पनि दिन्थे। नरेन्द्रकी श्रीमती गौरी घरकी आमा सासूलाई काममा निकै सघाउँथिन्। त्यसबाहेक महारानी, जुन्टु, नानी कार्कीहरू सबै कप्तानी आमा कहाँ गएर समय बिताउँथे। कप्तानी आमाले सान्नानीको कपाल काटिदिने, सिगारपटार गरिदिने गर्थिन्। केटाकेटीहरूप्रति नरेन्द्र निकै आकर्षित हुने र उनीहरूसँग झ्याम्मिन र खेल्न मन पराउने भए पनि उसप्रति केटाकेटीहरू कति पनि आकर्षित हुँदैनथे। एक दिन उसले आमासँग यसको कारण सोध्यो। आमाले उसलाई त पारिवारिक जीव हुन नसकेकाले केटाकेटीहरूले तँसँग नझ्यामिएका हुन् भनिन्। आफ्नी श्रीमती गौरीलाई माया गर्न मन दिन नसकेकाले नै पारिवारिक नभएको होस् भन्दा उसलाई रिस उठ्छ। सधैँ त्यही कुरा मात्र उठाएको, आफूलाई मन नपर्ने कुरा बताउँदै कहिल्यै उसको कुरा नगर्ने भन्छ। सानी आमाले तिमी भित्रको पुरुष मरिसकेको छ भन्दा नरेन्द्रले पति पत्नी सम्बन्धले मात्र पुरुष हृदयको जाँच हुन सक्दैन भन्ने उत्तर दिन्छ। आमा यस कुरामा असहमत हुँदै उसलाई गाउँका केटीहरू बीच कृष्ण भएर हिँड्नु राम्रो होइन भन्छन्। उसले मुनरियासँगको सम्बन्धका बारेमा कुरा कोटाउँदै उसको गौरीसँग मेल गराउन अनेक प्रयास गरेकी छन्। आमा कप्तानी, बाबु भान्दाई, बहिनी र सबै इष्टमित्रहरूले उनीहरूका बीच पति पत्नीको सम्बन्ध कायम गराउन अनेक प्रयास गरे, तर सबै असफल भए।
घरमा आमा जुन्टु नानी र महारानी दिदीहरू घरमा बसेर नरेन्द्र र गौरीको सम्बन्धका बारेमा अनेक कुराकानी गर्दछन्। उनीहरूका बीचमा असमझदारीको गहिरो खाडल परिसकेको हुनाले उनीहरूको बीचको सम्बन्ध स्थापना गर्न जति सुकै टालटुले कुरा गरे पनि सम्भव नहुने कुरा गर्दछन्। अर्कोतिर लोग्नेले स्वास्नीलाई मिल्काउन पनि नहुने तर्क आउँछ। कसैले नरेन्द्रको दोष भन्छन् भने कसैले नरेन्द्रको दोष नभएको कुरा गर्दछन्। कुराहरूकै बीचमा पारपाचुके गरेर अर्को विवाह गर्ने, बहुपत्नी राख्ने जस्ता कुराहरू पनि उठ्छन्। सबै तर्कहरूको खण्डन गर्दै नरेन्द्रका बाबु भने मुनरियाको विवाह छिनिसकेकाले नरेन्द्रले उससँग विवाह गर्न नपाउने तर्क राख्दै नरेन्द्र र गौरीका बीचमै मिलन हुनुपर्ने तर्क राख्छन्। उता गौरी भने आफ्ना कोठामा बसेर रामायणको किताब पढिरहेकी हुन्छन्। गौरी भान्साभित्र हुँदा नरेन्द्र भित्र नपस्ने, नरेन्द्र भएका बेला गौरी भित्र नपस्ने स्थितिलाई बाबु साहेबले केही कमसम्म गरेका थिए। सानो बाबुले भने घरमा सबैभन्दा राम्री गौरी भाउजू नै हुनुहुन्छ भनी पटक पटक आफ्ना विचारहरू राख्ने गर्दछ। गौरी पनि सधैँ सिन्दुर पोते, चन्दन, चोलो, साडी, कल्की र तिलहरीले सजिएर बस्थिन्। सधैँ सिउँदो पारेर कपाल कोर्थिन्। सानो बाबुलाई बेला बेलामा कोठामा लगेर मिठाई दिने हुनाले उसले गौरी भाउजूलाई असाध्यै माया पनि गर्थ्यो। एक दिन भाउजूले नरेन्द्रलाई सुपारी पठाउँदा नरेन्द्रले फालिदिन्छन्। अर्कोतिर कप्तानी आमाले सानो बाबु र सान्नानीलाई असाध्यै माया गर्दछिन्। उनी बेला बेलामा दुवैलाई आफ्ना काखमा राखेर सुमसुमाउने गर्दथिन्। एक दिन सान्नानीले टीका लगाएर पाएको पैसाले सानो बाबु र ऊ मिलेर छोहरा, नरिवल, मिश्री किनेर खान्छन्। उनीहरू प्राय सँगै घुम्ने र खेल्ने गर्दछन्। उनीहरूले बेला बेलामा नरेन्द्र र मुनरिया वनमा पसेको देख्छन्। सान्नानी र सानो बाबु पनि कहिले कोसीको धारमा नुहाउनु र मोथेको झारको डाँठ टिपेर भालेकी पोथी भनी छुट्याउने गर्दछन्। सान्नानीले गोसाई थान पोखरीको डिलमा बैरघारीभित्र गएर आफ्नो गुप्ताङ्ग देखाएर आफू पोथी भएको कुरा बताउँछ। उसको यस क्रियाकलापले सानो बाबु निकै लजाउँछ। उता घरतिर कप्तानी आमा र पिताजीका बीच छुवाछुतका विषयमा झगडा हुन्छ। सबै छुवाछुतका विरोधमा छन्, तर कप्तानी भने छुवाछुतलाई स्वीकार्न मान्दैनन्। मुनरियाले एकजनालाई इनारबाट पानी झिकी डोलबाट खन्याएर अन्जुलीबाट पानी दिन्थे। यस कुरालाई लिएर कप्तानी आमा र नरेन्द्रका बीचमा चर्काचर्की हुन्छ। आमा यस्तो छुवाछुतमा बस्न सक्दिन भन्दै आफू काशी बास जाने कुरा गर्छिन्। उता नरेन्द्र भने आफू नै घर छाडिदिने कुरा सुनाउँछन्। नरेन्द्रको रिस चर्को छ भन्ने कुरा सबैलाई थाहा छ। अगाडि पनि उसको बाबुसँग यस्तै झगडा परेको थियो। आफ्नै दुलैलाई त पाल्ने हुती छैन भनी बाबुले भन्दा उसले बाबुलाई भनेको थियो, जाबो एउटीलाई मेरो गलामा झुन्डाइदिएर बडो उपकार गरेको छु भन्नुहुन्छ भने ल त्यो तपाईले मेरो लागि ल्याए कि भने कि तपाईलाई नै गयो। नभन्दै त्यस भनाइपछि उसले गौरीलाई सधैँका लागि त्याग्न पुग्यो। नरेन्द्र धानुकी छोरी सानो बाबुको घरकी नोकर्ने मुनरियासँग आकर्षित हुन्छ। जुन्टु नानीले नरेन्द्रले मुनरियासँगको सम्बन्धमा स्वाभाविक मान्छे। ऊ मुनरियाको शारीरिक सौन्दर्यका अगाडि गौरीको अविकसित शरीर छेउ नै नलाग्ने विचार व्यक्त गर्छ। उता सानो बाबु र सान्नानी दिनभर सँगै हिँड्छन्। दिनभर गाउँका काँचा फल खाँदै पोखरी र नदीमा नाङ्गै नुहाउँदै हिँड्छन्। उनीहरूले कहिले आँपका बगैँचामा, कहिले चिलौने छहारीमा, कहिले बयरका झ्याङमा नरेन्द्र र मुनरियालाई सँगै रहेको भेट्छन्। तर नरेन्द्रसँग डराउने हुनाले उनीहरू देख्न साथ भाग्छन्। नरेन्द्रले मुनरियालाई कलकत्ताबाट ल्याएको साबुन, चमेलीको तेल, लाली, बेलीको माला दिएको छ। यी सबै कुरा गौरीले सानो बुवासँग सोधेर गौरीले पनि थाहा पाएकी छ। नरेन्द्रकी आमा कप्तानीले नरेन्द्रले गौरीलाई स्वीकार नगरेपछि आमा छोराका बीचमा सामान्य भनाभन र मनमुटाव हुन्छ। ऊ घर छाडेर ग्वाली घरमा
गएर बस्न थालेको हुन्छ। उसले गाउँ नै छाड्ने विचार व्यक्त गरेको हुन्छ। सबैले अनुरोध गर्दा पनि नरेन्द्रले नमानेपछि उसलाई मनाउन सक्ने एउटा मात्र व्यक्ति मुनरिया हो भन्ने ठानेर गौरी राति नै सानो बाबुलाई लिएर मुनरियाका घरमा जान्छे। तर बिहानैदेखि घरबाट निस्केर घर नफर्केको कुरा उसका बाबुबाट थाहा पाएपछि उनीहरू घर आउँछन्। गौरी त्यसरी मुनरियालाई भेट्न गएको कसैलाई पनि थाहा हुँदैन। अरू केही उपाय नलागेपछि अन्तिममा गौरीले एउटा चिठी लेखेर नरेन्द्रलाई दिनु भनी सानो बाबुलाई दिन्छे। उसले त्यो चिठी न नरेन्द्रलाई दिन्छ न गौरीलाई नै फर्काउँछ, आफैसँग राख्छ। उसले चिठीमा आफ्नो लोग्नेले मधुरात्रिका दिनमा सानी रहेछौ भनेकाले ठुली र विकसित बन्नका लागि प्रत्येक दिन पोसिला पदार्थहरू खाने गरेको, आहारा विहारमा पूरा ध्यान दिने गरेको, पढाइ लेखाइ र गीत सङ्गीतमा रुचि बढाउँदै गरेको कुरा लेखेकी छन्। साथै उनले बाबु छोराको विवादले आफूलाई अन्यायमा नपार्न, प्रेम प्राप्त गर्न नसके पनि सेवा गर्ने अवसर दिनका लागि अनुरोध गरिएको छ। अन्तिममा लोग्ने नरेन्द्र कि मुनरियासँगको सम्बन्धमा आफू कुनै पनि बाधक नबन्ने आशयको चिठी प्रस्तुत गरी उपन्यासको पहिलो खण्ड समाप्त भएको छ। आदरणीय श्रोतावृन्द, तपाईँ सुन्दै हुनुहुन्छ यति बेला नरेन्द्र राई उपन्यास विश्वेश्वर प्रसाद कोइरालाको एक उत्कृष्ट उपन्यास। यसको कथानक हामी प्रस्तुत गरिरहेका छौँ। अब प्रस्तुत गर्दैछौँ यसको दोस्रो खण्ड। उपन्यासको दोस्रो खण्डमा नरेन्द्रले आफ्नो सङ्कल्प पूरा गर्छन्। ऊ घर छाडेर हिँड्छ। नरेन्द्रसँग मुनरिया पनि भागेको, स्टेसनमा उसलाई देखेको जस्ता हल्लाहरू चल्न थाल्छन्। यसपछि सान्नानीको विवाहको कुरा चल्छ र विवाह गरी आफ्नो घर जान्छे। उता सानो बाबुको व्रतबन्ध गरिन्छ र ऊ पढ्न काशी जान्छ। मुनरियालाई लिएर गएको नरेन्द्रले उसलाई लोग्ने मान्छेको लुगा लगाएर लखनऊको साथी भन्दै काशी बासमा बसेकी जी आमा कहाँ लग्छ भने कहिले काठमाडौँ लैजान्छ। बनारस पढ्न गएको सानो बाबु बनारस गएको 2 वर्षपछि त्यहाँको ठडेरी बजारको फुपूको घरमा मुनरियालाई देख्छ। ऊ फाटेको लुगामा थिए। उसले पानी बोक्दै गरेको बेलामा सानो बाबुले देख्छ। सानो बाबुलाई देख्ने बित्तिकै उसले गाउँका प्रत्येक व्यक्ति र तिनका बारेमा एक गरी सोध्छ। उसले सानो बाबुलाई आफ्नै भाइ जस्तै गरी असाध्यै माया पनि गर्छ। सानो बाबु घर छोडेर आएको धेरै समय भएकाले उसले गाउँ घरका बारेमा केही बताउन सक्दैन। उसले नरेन्द्रले आफूलाई छोडेर गएको, आफैले पठाएको र आफू अहिले निराश्रित भएको धारणा व्यक्त गर्दछ। त्यहाँ उसले द्रौपदी भएर रसिकका बैठकमा गएर र उनीहरूको मनोरञ्जनको साधन भएर जीवन निर्वाह गरेको कुरा बताउँछ। त्यसपछि ऊ पटक पटक मुनरियाका कोठामा पुग्छ र उसबाट घरबाट हिँडेदेखि अहिलेसम्मको सबै घटनाहरू थाहा पाउँछ। नरेन्द्रलाई त्यहाँ थाई शीश रोग लागेको थाहा हुन्छ। खानपान र उपचारका लागि पैसाको समस्या रहेकाले उसले नरेन्द्रलाई घर जान सल्लाह दिन्छ र त्यही सल्लाह अनुसार नरेन्द्र गाउँ फर्कन्छ। मुनरियाले आफ्नो सानैमा चुमाउन यानि कि विवाह छिन्ने काम भए पनि विवाह नभएको, गौरीको प्रेमको नखोसेको, आफूले उसलाई कुनै करकापमा नपारेको भन्दै आफ्नो कुनै दोष नरहेको कुरा व्यक्त गर्छ। विभिन्न समयमा गरेर उसले सानो बाबुलाई नरेन्द्रसँग सुरुमा कसरी कुराकानी सुरु भयो, उसले के गरे, कहाँ घुम्न गइयो, उनले के भने, के गरे, आफूलाई कस्तो लाग्यो आदि विगतका सम्पूर्ण कुराहरूको विवरण सुनाउँछ। साथै उसले घर छोडेपछि काठमाडौँ, बनारस, काशीका घटनाहरू समेत सुनाउँछ। उसले आफूले गौरीको प्रेम नखसेको, गौरीलाई सबैले माया र सहानुभूति व्यक्त गर्ने हुनाले ऊ निकै भाग्यशाली भएकी र आफूले सधैँ दुःख पाउन परेकाले कसैले आफूप्रति माया र सहानुभूति व्यक्त नगरेकाले आफू अभागी भएको विचार व्यक्त गर्दछ।
अर्कोतर्फ नरेन्द्रले आफूलाई स्पर्श गर्दाका क्षण र पचली स्थानको घाटमा आफ्ना हात खेलाएको क्षण र आफूलाई नरेन्द्रको फुपूको छोरो भनी बताउने श्रीमती भनी चिनाएको क्षण सम्झँदै आफ्ना जीवनका सुखद क्षणहरू पनि उसले सानो बाबुलाई सुनाउँछ। बनारसमा सानो बाबुसँग विगतका कुराहरू गरेर कोठामा बसिरहेका बेला पल्लो कोठाबाट निस्केर रसिक केटाहरूले अपमानजनक शब्दले सम्बोधन गरेर असम्भव कुरा गरेको सुन्दा आफ्नो चरित्रमै ठूलो धक्का लागेको ठानी सानो बाबुसँग आश्रय माग्न पुग्छे। उसले त्यसबेला आफूले जिउँदो लास जस्तो जीवन बाँचेको अनुभव गरेकी हुन्छ। स्वयं सानो बाबुलाई पनि अपमानित शब्द सुन्दा असह्य हुन्छ। त्यस दिनदेखि ऊ त्यहाँ जान छाड्छ। गाउँ घरको खबर सोधी गाउँमा गौरीले चिठी पठाएको प्रत्युत्तर सानो बाबुलाई आउँछ। गाउँमा ठूलो बाढी आएर कोसीले सारा गाउँ बगाएको, खेतीबारी बालुवाले पुरेको र थोरै मानिस मात्र गाउँमा बस्ने गरेको, अरू सबैले बसाइसरी अन्यत्र गएका, सानो बाबुको बाबु आमा बतिया गएका, नरेन्द्रकी आमाको मृत्यु भएको, मुनरियाका बाबुको मृत्यु भएको आदि कुरा बताउँछ। त्यस्तै नरेन्द्र घरमा पुगेको, ऊ दुब्लो र रुग्ण देखिएको घरमा फर्केर आउँदा गौरीलाई सपना देखे जस्तो लागेको, अत्यन्त खुसी साथ नरेन्द्रको सेवा गरेको, पतिलाई परमेश्वर ठानी सेवा शुश्रूषा गरेको, लोग्नेले मासु खाने हुँदा आफूले पनि मासु खान थालेको, शिकार खेलेर पंक्षीको मासु खाने गरेको, बाख्राको दुध खानुपर्ने भएको भनेर बाख्रो किनेर ल्याएको, गौरीको अनुरोधमा चरा मार्न छाडेको, बारम्बार गौरीसँग प्रेम गर्छु भनेको, एकछिन पनि गौरी बिना बस्न नसकेको र गौरीलाई बारम्बार सँगै राखेर बस्ने गरेको आदि कुराहरू चिठीमा उल्लेख गरिएको छ। पटक पटकमा चिठीहरूमा उसले कहिलेकाहीँ असाध्यै मसिना कुराहरू पनि लेखेर पठाएकी छ। अन्तिम चिठीमा लोग्नेको अवस्था अत्यन्त बिग्रेकाले गौरीको हेरचाह गर्ने मान्छे को छ भनी डाक्टरले सोधेको र त्यो मान्छे सानो बाबु हो भनी बताएको कुरा लेखिएको छ र डाक्टरले गौरीको जिम्मा लिन आउनु भनी पठाएको चिठी प्राप्त भएपछि दोस्रो खण्ड समाप्त भएको छ। उपन्यासको तेस्रो खण्डमा सानो बाबु घर फर्केको वर्णन छ। स्टेशनमा ओर्लेर घरतर्फ जाँदा उसले कोसीले गाउँ र खेत सबै सखाप पारेको हृदय विदारक दृश्य देख्छ। ऊ गाउँमा पुग्दा नरेन्द्रको निधन भइसकेको हुन्छ। अघिल्ला दिनहरूमा विधवा जस्तै देखिने गौरी र भाउजूलाई उसले नरेन्द्रको मृत्युपछि सधवा देख्छ। गाउँमा अब आफ्नो भन्ने कोही नभएपछि आफ्नो माइत वीरगञ्ज जाने इच्छा व्यक्त गरेपछि सानो बाबुले उसलाई स्टेशनसम्म पुर्याएर आफू पनि बनारस फर्कन्छ। बनारस आएपछि उसले 90 सालको भूकम्पले घर भत्केर गौरी 9 दिनसम्म घरभित्रै पुरिएकी र बाहिर निकालिएको 3 दिनमा उसको मृत्यु भएको कुरा थाहा पाउँछ। उता मनमा अनेक कुरा खेलाउँदै बजारतिर निस्कँदा उसले बजारमा मुनरियालाई देख्छ। उस शिरदेखि पाउसम्म गहनाले भरिएकी बनारसे सारीमा सजिएकी निकै खानदानी पारामा भाडा पसलमा उसलाई भेट्टाउँछ। उसले मुनरियालाई बोलाउँदा आफू मुनरिया नभएको, तिमीले मलाई चिनेनौ, ऊ मरिसकेकी र आफू उसकी पत्नी भएको कुरा बताउँछ। उसले एउटा धनी जौहरीसँग विवाह गरेको कुरा थाहा पाउँछ। अन्तिममा सानो बाबुले बालुवाको राशिमाथि नरेन्द्र, गौरी र मुनरियाले त्रिभुजको आकार अंकित गरेको, नियतिले त्यसको अन्त्य गरेको कल्पना गर्दै उपन्यास समाप्त हुन्छ।